ल्याउने लैनै चाहिँ हामीले साथ त्यस्तो हो, हामी भेडा बाख्रा हो कि भेडा बाख्रा हो तिमीहरू भन्नुपर्छ तपाईँहरूले दुईवटा कुरा सुन्नुहोस् न, होइन होइन सुन्नु, यसरी हुँदैन, तपाईँ पनि सांसद हामी पनि सांसद हो, चुनावमा लडेर आएको, डिक्टेट नगर्नुहोस् न, यो तरिका भएन कि उहाँ बोलिरहनु भएको होला तपाईँले जुन चाहिँ डिक्टेट गर्ने, म आफ्नै अनुभव सुनाउँछु हेर्नुहोस् है, यो सम्पत्ति शुद्धिकरण भन्ने चाहिँ प्रधानमन्त्री कार्यालयमा अहिले पछि लगेर तानेर राखेको छ क्या, यो किन राख्यो भने नि यो चाहिँ मालखानालाई राख्यो कि, चुनावका बेला प्राइम मिनिस्टर जोसुकै भए पनि प्राइम मिनिस्टरहरूले ठुला व्यापारीहरूलाई चाहिँ ट्वाक्क चिठी काट्ने, छापा हान्न पठाउने, अनि माल यति करोड भनेर चाहिँ लिने, अनि आफ्नो चुनाव चाहिँ लड्ने, यो देश यस्तो अपराधीकरण भएको छ अहिले, कानुनमा टेकेर यो देशमाथि व्यापारीहरूलाई भर्चुअली रेप गरिएको अवस्था छ, यहाँ मान्छेलाई हैरान गराएर देशका धेर भयो त एक वर्ष, तर प्र्याक्टिकल्ली एक वर्षमा देशका सबै कम्पनी गर्न सकिँदैन, दुई वर्ष गर्नुहोस्, अँ दुई या तिन गरौँ, दुई या तिन गरौँ, त्यहाँभन्दा ब्याक नजाने के, त्यहाँ मान्छे मर्ने भयो हैरान हुने भयो, कि त अब भन्नुपऱ्यो सुन्नु न, कि त भन्नुपऱ्यो, तपाईँ हामीले त खाना पाएको छैनौँ, हामीलाई खानु पनि छैन तपाईँ हामीलाई, तर यो एउटा कुरा बुझ्नु होला, खाएका छन् यहाँ खानेले, र देश लुटतन्त्रमा गएको छ, त्यस कारणले गर्दाखेरि यो रोक्नु पऱ्यो, कानुनलाई टेकेर लुट्न पाइने कानुन चाहिँ हटाइदिनु पऱ्यो, तपाईँले बाइपास गरेर पेलेर यो कानुन पास गरेर लान्छु भनेर सोच्नु भएको छ भने लानु होला, अन्यथा यो कानुन कि तपाईँले हामीलाई चित्त बुझाउनुपर्छ, सरहरूले हामीलाई चित्त बुझाउनुपर्छ, होइन भने हामी अमूर्त कोठामा बनाएको कानुनलाई यहाँ आएर साथी बसेर साइन गर्दैनौँ, क्लियर हुनुहोस्, यो चाहिँ हामी यसको विधिसम्मत के हो, नोट अफ डिसेन्ट हो कि उभिएर विरोध गर्ने हो त्यही गर्छौँ हामी, र जबरजस्ती पास गर्न पाउनुहुन्न है, अब हदै भएछ भने सचेतकले हामीलाई यो समितिबाट निकाल्नु होला, त्यति नै हो भनेदेखि यहाँलाई आग्रह फेरि पुनः 500 नोट बोक्न नपाउने कारण के, 1000 नोट बोक्न नपाउने कारण के, 2000 आइसीको नोट बोक्न नपाउनु पर्ने कारण के, र 25,000 आइसीभन्दा माथि $10,000 लिमिट अथवा इक्विभ्यालेन्ट आइसी हामीलाई बनाउँदाखेरि यो मुलुकलाई हुन्छ घाटा के, त मुलुकलाई घाटा हुन्छ भनेर कि तपाईँहरूले हामीलाई बुझाउनु पऱ्यो, चित्त बुझाउनु पऱ्यो सर, आज नभए भोलि बसौँ पर्सि बसौँ, यहाँ पुगेर तपाईँहरू उहीँ बोलाउनु भयो भने मलाई त एक्लै राखेर त हामीलाई दुई चारजना मात्रै बोलाएर राष्ट्र ब्याङ्कै बुझाइदिने हुन्छ, हामी आइदिउँ त गरौँला, कि चाहिँ हामीले उठाएका सवालहरूलाई तपाईँहरूले समर्थन गर्नु पऱ्यो, दुईवटा बाटो छ यसको, एउटा तपाईँहरूले हामीलाई कन्भिन्स गरिदिने बाटो छ, हामी पनि कुरा बुझाउँदा बुझिहाल्ने मान्छे हौँ, होइन कन्भिन्स गर्न सक्नुभयो भने हामीले भनेका सवालहरू चाहिँ उठाएका प्रश्नहरूलाई कानुनमा जनताको पक्षमा हुने गरी हामीले इन्क्लुड गर्नु पऱ्यो भन्ने हो अहिले मुख्यतया मेरो, म धेरैवटा विषय छैन, जम्मा 3-4 विषय उठाउन चाहन्छु, जुन हामीले लास्ट टाइम पनि उठाएको र हाम्रो सबै यहाँ भएका सांसदहरू हामी लगभग एकमत छौँ यो विषयमा, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई मेरो एउटा क्वेसन छ है, अब हामीले नबुझेको विषय, हजुरहरू सबै विदेश जानुहुन्छ, म अमेरिका जाँदाकै अनुभव तपाईँलाई सुनाउँछु, त्यहाँ प्लेनमा झर्ने बेलामा एउटा डिक्लेरेसन फर्म दिन्छ प्लेनमै, धेरैपटक कहिले काहीँ दिएन भने इमिग्रेसनभन्दा अगाडिपट्टि एउटा सेल्फ डिक्लेरेसन फर्म भन्ने भर्न पाइन्छ, मैले संसारको उच्चतम कन्ट्रीबाट सुरु गरेँ हो कि, किन हामी त अझ गरिब भयौँ, र मनी लन्ड्रिङ त अझ वेस्टर्नहरूको इन्ट्रेस्ट हो भन्छ मान्छेहरूले भन्दाखेरि, होइन अब त्यहाँ जाँदाखेरि चाहिँ तपाईँसँग त्यहाँ लेख्या हुन्छ होइन, इफ यु आर क्यारिङ मोर देन $10,000 देन प्लिज डिक्लेयर, इफ नट नेसेसरी, भनेपछि $9,999 तपाईँले पकेटमा क्यारी गर्नुभएको छ भने अमेरिका जस्तो समृद्धशाली देश जसले मनी लन्ड्रिङको बारेमा सबभन्दा सेन्सिटिभ देश हो कि, त्यहाँ डिक्लेयर गर्नु पर्दैन, भनेदेखि हाम्रो देशमा चाहिँ तपाईँहरूलाई राष्ट्र ब्याङ्कलाई र चाहिँ अर्थ मन्त्रालयलाई के चाहिँ त्यस्तो आपत्ति पऱ्यो जसको कारणले गर्दा यो मुलुकमा भारतबाट आउने भारतीय नागरिकहरूले 25,000 भन्दा बढी बोक्न नपाउने तपाईँहरूले कानुन बनाउनु भएको छ,